नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार शीर्षक। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै पनि जारी। उच्चस्तरीय चिकित्सक र तत्काल थप सुरक्षाकर्मी परिचालन गर्न बाँकेको नरनापुर गाउँपालिकाको माग। आइतबार थप 19 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कुल संक्रमितको संख्या 603 पुग्यो। काठमाडौँको डेली बजार कारागारमा चौकीदार राख्ने विषयमा झडप। र शहीद स्मारक ए डिभिजन लीगद्वारा सार्वजनिक पुस्तकको तथ्याङ्कमा गल्ती नै गल्ती। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमा कोरोना भाइरसकै प्रसंग। सरकारले गरेको लकडाउन 2 महिनादेखि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र महिनाको 11 गतेदेखि नेपालमा लकडाउन गरेको हो। पछिल्लो पटक लकडाउनलाई जेठ महिनाको 20 गतेसम्म लम्ब्याइएको छ। सुरुमा 1 साताका लागि गरिएको लकडाउन दोस्रो पटक पुनः 1 साता थपिँदै चैत्र 25 सम्म पुर्याइयो। त्यस पश्चात निरन्तर लकडाउन जारी रहेको छ। छैठौं पटक जेठ महिनाको 5 गतेसम्मका लागि लकडाउनको समय अवधि लम्ब्याइएको थियो। लकडाउनमा अत्यावश्यक सेवाका सवारी साधनका पास सवारी मात्रै बाहेक अन्य कुनै पनि चलेका छैनन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि लागू भएको छ। उपत्यकामा संक्रमण देखिन थालेपछि भित्री गल्लीहरूमा स्थानीयले प्रवेश निषेध गरेका समेत सुरु गरेका छन्। केही दिन अघि अत्यावश्यक सेवा र बैंकिङ क्षेत्र र उद्योगहरू सञ्चालन गर्ने निर्णय सरकारले गरे तापनि संक्रमितको संख्या दिनानुदिन बढ्दै गएपछि पुनः लकडाउनलाई कडा पारिएको हो। पूर्व मन्त्री मोहम्मद इस्तियाक राईले बाँकेमा ठूलो परिमाणमा सेनिटाइजर, मास्क र ग्लोभ्स वितरण गरेका छन्। बाँके क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य समेत रहेका राईले कोरोना रोकथाम नियन्त्रणका लागि क्वारेन्टाइनमा खटिने सुरक्षाकर्मी र पत्रकारलाई सेनिटाइजर, मास्क र ग्लोभ्स वितरण गरेका हुन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नगर प्रहरी, जमुना प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र पत्रकार महासंघलाई सेनिटाइजर, मास्क र ग्लोभ्स प्रदान गरिएको हो। जिल्ला प्रहरी कार्यालयलाई पनि 400 मास्क, 400 ग्लोभ्स र 10 लिटर सेनिटाइजर, सशस्त्र प्रहरीलाई 250 मास्क, 250 ग्लोभ्स र 10 लिटर सेनिटाइजर, नगर प्रहरीलाई 100 थान मास्क, 100 थान ग्लोभ्स र 10 लिटर सेनिटाइजर वितरण गरिएको हो। यस्तै नेपाल आर्मीलाई 150 मास्क, 150 ग्लोभ्स र 5 लिटर सेनिटाइजर, जिल्ला अनुसन्धानलाई 100 मास्क, 100 ग्लोभ्स र 10 लिटर सेनिटाइजर वितरण गरिएको छ। पत्रकार महासंघ बाँकेलाई 60 थान मास्क, 50 थान ग्लोभ्स र 60 वटा सेनिटाइजर वितरण गरिएको हो। मन्त्री राईले नरिनापुरमा 1000 सर्जिकल मास्क पठाएका छन्। डुडुवा गाउँपालिकामा भने क्वारेन्टाइनमा साबुन, सेनिटाइजर, पानी उपलब्ध गराएको बताइएको छ। फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मीका लागि उक्त सामग्रीले ठूलो राहत दिने बाँकेका प्रहरी प्रमुख वीरबहादुर ओलीले बताएका छन्। कोरोना भाइरस कोभिड-19 का कारण गाउँपालिकामा भयावह स्थिति हुन सक्ने भन्दै बाँकेको नरनापुर गाउँपालिकाले तत्काल उच्च स्तरीय चिकित्सक टोली सहित थप सुरक्षाकर्मी परिचालन गर्न सरकारसँग माग गरेको छ। गाउँपालिकाले क्वारेन्टाइनमा समुदाय स्तरसम्म संक्रमण फैलिने स्थिति भयावह हुने सम्भावना देखिएको भन्दै स्थिति नियन्त्रणभन्दा बाहिर जान नदिन बाँके प्रशासन मार्फत नेपाल सरकार, प्रदेश सरकार, जिल्ला सुरक्षा समिति र कोभिड-19 संक्रमण नियन्त्रण तथा व्यवस्थापन समिति बाँकेको ध्यानाकर्षण गराउँदै यस्तो माग गरेको हो। स्थिति नियन्त्रणभन्दा बाहिर जाने देखिकाले उच्च स्तरीय चिकित्सक टोली सहित थप सुरक्षाकर्मी परिचालन गर्न माग गरिएको प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले बताएका छन्। जिल्ला प्रशासन कार्यालय बाँके मार्फत संघीय सरकारसँगलाई एउटा जानकारी पनि गराएका छौँ। स्थिति चाहिँ अलिकति भयावह अवस्थामा छ। यहाँको विविध कारणहरूले सबै खुलेर
उपलब्ध गरेका छौँ। र अहिले तत्काल अब पछिको अवस्था के हुन्छ त्यो भविष्यमा देखाउँदा तत्कालको लागि कम्तीमा पनि त्यहाँ सुरक्षाकर्मीहरूको अभाव छ, क्वारेन्टाइन व्यवस्थापन गर्न सकिरहेको छैन। 2 जना सुरक्षाकर्मी छ, त्यो 2 जना सुरक्षाकर्मीलाई ठुलो सङ्ख्यामा क्वारेन्टाइनमा बसेकाहरूले नटेर्ने होइन र अनुशासनमा नबस्ने, त्यसरी स्वास्थ्य भएरै क्वारेन्टाइनमा कम्तीमा 5 जना स्वास्थ्यकर्मी हुनुपर्ने हो। तर हामीसँग त्यो मिलाएर 1 जना 2 जना मात्रै खटाएका छौँ। अहिले स्वास्थ्यकर्मी र सुरक्षाकर्मी चाहिँ थप चाहिन्छ भन्ने अहिले तत्कालमा आवश्यकता त्यो देखिएको छ। संक्रमित र उनीहरूका परिवारलाई केही व्यक्तिहरूले उक्साउने र कोरोना भाइरस बारे भ्रम सृजना गरी स्वास्थ्यकर्मी, कर्मचारी र सुरक्षाकर्मीलाई असहयोग गर्ने, मनोबल कमजोर पार्ने र संक्रमित भगाउने जस्ता क्रियाकलाप गरिरहेकाले संक्रमण समुदाय स्तरमै फैलिन सक्ने गाउँपालिकाको भनाइ छ। प्रदेश नम्बर 5 को पिछडिएको क्षेत्र निर्णयपुर गाउँपालिका शिक्षा र चेतनाको कमीका कारण कोरोना भाइरस प्रतिको धारणा अन्धविश्वासका कारण पनि निम्ति आएको प्रमुख प्रशासकीय अधिकृत खरालले बताएका छन्। भारतका कोरोना अति प्रभावित क्षेत्रहरूबाट अझै हजारौं मानिस आउन सक्ने भएकोले जोखिम बढ्न सक्ने गाउँपालिकाको ठहर रहेको छ। यसैबीच जिल्ला सुरक्षा समिति बाँकेको आइतबार बसेको बैठकले नरेनापुरमा नेपाली सेना परिचालन गर्ने निर्णय गरेको छ। बैठकको निर्णय अनुसार नेपाली सेनानीको कमान्डमा सैनिक टोली परिचालन गर्न लागेको हो। प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काका अनुसार कोरोना संक्रमण फैलिन नदिन अर्को सूचना जारी नभएसम्मका लागि निषेधित क्षेत्र घोषणा समेत गरिएको छ। नरेनापुरमा हालसम्म 114 जनामा संक्रमण पुष्टि भएको छ भने 1 जना कोभिड-19 के कारण ज्यान गुमाइसकेको अवस्था रहेको छ। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना भाइरसको संक्रमणबाट ग्रसित हुनेको संख्या 603 पुगेको लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। भागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले आइतबार थप 19 जनामा कोरोना भाइरसको संक्रमण देखेको उल्लेख गरेसँगै यो समाचार तयार पार्दासम्म नेपालमा कुल संक्रमितको संख्या 603 जना पुगेको छ। संक्रमित मध्ये 524 पुरुष र 79 जना महिला रहेको बताइएको छ। आइतबार नयाँ जिल्ला नुवाकोट थपिएपछि नेपालभर 42 जिल्लामा संक्रमित भेटिएका छन्। नयाँ संक्रमित 12 पर्सा रूपन्देही लगायतका स्थानका रहेका छन्। संक्रमण देखिएका मध्ये 87 निको भएर घर फर्किसकिएका छन्। मन्त्रालयले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म 48,815 जनाको पीसीआर विधिबाट नमुना परीक्षण गरेको जानकारी दिएका छन्। यस्तै 90,000 भन्दा बढीको आरडीटी विधिबाट परीक्षण गरिएको छ। प्रवक्ता देवकोटाका अनुसार 39,000 भन्दा बढी व्यक्ति क्वारेन्टाइनमा रहेको जानकारी दिएका छन्। संख्या 19 रहेको छ, जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ 12.3 का 1 जना पुरुष 45 वर्षीय, त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 12 कलैयाका 32 वर्षीय पुरुष, वीरगञ्ज पर्साका 25 वर्षीय पुरुष, पर्सा घर ठेगाना भएका 12 मा कार्यरत 34 वर्षीय पुरुष, त्यसैगरी पर्साकै नागवाका 60 वर्षीय पुरुष, रौतहटको स्थायी ठेगाना भएका कलैयामा कार्यरत 32 वर्षीय पुरुष। मन्त्रालयले हाल आइसोलेसनमा रहेका मध्ये 513 जना संक्रमित रहेको पनि बताएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव सर्वसम्मत रूपमा पारित गर्नका लागि पहल गर्ने निर्णय गरेको छ।
सिंहदरबारमा आइतबार बसेको समिति बैठकले संशोधन प्रस्ताव विवाद रहित रूपमा पारित गराउनका लागि पहल गर्ने निर्णय गरेको हो। सरकारले जारी गरेको नेपालको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्नका लागि गएको शुक्रबार संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएको थियो। प्रस्ताव परिपक्व हुन 7 दिन लाग्ने र त्यस लगत्तै प्रक्रियामा लैजाने गरी तयारी भएको विपक्षी दलका नेता नेपाली कांग्रेसका सांसद बालकृष्ण खाँडले बताएका छन्। बैठकले बजेट प्रस्तुत गर्ने बारेमा पनि छलफल भएको र संसदमा बजेटलाई प्रक्रियागत रूपमा अगाडि बढाइने र छलफलको समय छोटो गर्ने निर्णय भएको पनि उनले बताएका छन्। कसरी त्यसलाई छोटो गराउने र त्यसका लागि पनि छलफल भयो र अब सुरक्षित रूपमा र त्यसलाई प्रक्रियागत रूपमै चाहिँ नि अब अगाडि बढाउने र समय अवधि कम लाग्ने गराउने भन्ने एउटा तय भएको छ। अब त्यसरी नै अब सरकारले पछिल्लो पटक नेपालको नक्सा चाहिँ संशोधन गरेको छ र संशोधित नक्सा अनुरूपै चाहिँ हाम्रो संविधानको अनुसूचीलाई संशोधन गर्नका लागि सरकारले संविधानमा संशोधनको जुन विधेयक ल्याएको छ, अब त्यो विधेयक चाहिँ नि संघीय सदनबाट सर्वसम्मतिबाट चाहिँ अगाडि बढ्न सकोस्। यसअघि आइतबार नै बसेको राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठकले संघीय संसदको लोगो र राष्ट्रिय सभाका संसदले प्रयोग गर्दै आएको प्रतीकलाई अध्यावधिक नक्सा अनुसार परिमार्जन गर्ने निर्णय गरेको छ। यस्तै बैठकले 12 गतेका लागि बोलाइएको राष्ट्रिय सभा बैठक मुस्लिम समुदायको पर्व ईद उल फित्र रहेको हुनाले सूचना टाँस गरी जेठ 13 गते 11 बजेका लागि बैठक तोक्ने समेत निर्णय गरेको छ। काठमाडौँको कारागार कार्यालय दिल्ली बजारमा चौकीदार राख्ने विषयमा झडप भएको छ। चौकीदार राख्ने विषय र कारागारको क्यान्टिनले सामान छाडेको भन्दै बन्दीहरू बीच झडप हुँदा केही घाइते भएका छन्। कैदी बन्दी बीच झडप हुँदा कारागार भित्रका सबै सामान तोडफोड भएका छन्। लकडाउनमा आफन्त भेट्न नआएको र पैसाको अभाव हुँदै गएपछि झडप भएको हुन सक्ने कारागारले जनाएको छ। प्रहरीका अनुसार कैदी बन्दीले कारागार भित्रै नाराबाजी समेत गरेका थिए। कारागार कार्यालयबाट भित्रबाट ताला लगाएर प्रदर्शन गरिएको समेत बताइएको छ। घटनापछि ठूलो संख्यामा प्रहरी परिचालन समेत गरिएको बताइएको छ। बंगलादेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई तत्काल स्वदेश फर्काउनका लागि सरकारले ढिलासुस्ती गरेको र उदासीनता देखाएको भन्दै अभिभावक तथा नागरिक समाजका अगुवाले गुनासो गरेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले 2 महिनादेखि नेपाली विद्यार्थी लकडाउनका कारण उतै बसिरहेको र उनीहरूको जतिसक्दो चाँडो नेपाल आउन उनीहरू चाहिरहेको बताएका छन्। आफ्ना छोराछोरीहरूले जतिसक्दो चाँडो स्वदेश झिकाउन आफूहरूसँग बिलौना गरेको अभिभावकको गुनासो रहेको छ। बंगलादेशको ढाकामा चिकित्सा शिक्षा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई स्वदेश फर्काउनका लागि अभिभावकहरूले नै सम्पूर्ण खर्च बिहोर्ने प्रतिबद्धता सरकारी अधिकारीसँग गरिसकेका छन्। तर सरकारले भने सकारात्मक रहेको र छिटै ल्याउने भनेर मात्रै आश्वासन दिएको र कुनै पनि कार्यान्वयन नगरेको उनीहरूको गुनासो रहेको छ। धेरै खुसी छाएको थियो। अब हाम्रा बच्चाहरू चाँडै आउने भयो भन्ने केसेसमा र फेरि पनि त्यो दिनदेखि आजसम्म पनि ल्याउने भन्ने पोजिटिभ उहाँले गभर्मेन्ट हुँदा हुँदै पनि आजसम्म हाम्रो बच्चाहरू इभ्याकुएट नभइदिएको अवस्थामा हामीलाई डर र शङ्का दुइटै लागिरहेको छ। डर यो मानेमा कि हाम्रा बच्चाहरू कुनै पनि हालतमा त्यहाँ अहिलेको कोभिड-19बाट इफेक्टेड नभइदियोस्, किन आजसम्म कुनै पनि विद्यार्थीहरू यो केसमा इन्फेक्टेड भएका छैनन्। तर अहिले जुन किसिमबाट बङ्गलादेशमा यो रोग फैलिएको अवस्थामा छ, दिनमै 1700-2000देखि लिएर मर्नेहरूको सङ्ख्या हेर्ने हो भनेदेखि दिनमै 50-60 जना 100 जनासम्म मरेको पनि हामीले सुन्नमा आइरहेको छ। यसले आफ्नो भनाइ आफ्नो अनुरोध उहाँले निरन्तर रूपमा फेसबुकमा पनि अहिले पनि आज पनि सम्म पनि उहाँले चाहिँ सरकारलाई चाहिँ अनुरोध गरिरहेछ र आफ्ना दुःख समस्याहरूलाई चाहिँ स्पष्ट पार्दै गरिरहेको कुराहरू फेसबुकमा हेर्न सकिन्छ। हरेक दिन चाहिँ फेसबुकमा चाहिँ उहाँले दिइरहनु भएको छ। मुख्य कुरा के भन्दाखेरि सेप्टेम्बर महिनासम्म त्यहाँ पनि सबै विश्वविद्यालयहरू बन्द गरेको छ र अहिले होस्टलहरूमा पनि अन्य देशका भारतको, भुटानको वा चाहिँ अरू अन्य देशहरूका जति विद्यार्थी थिए तिनीहरूले ती देशहरूले लगिसकेका छन् र अहिले कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं नागरिक समाजका अगुवा डाक्टर दिनेश त्रिपाठीले सरकारले विलम्ब नगरी बंगलादेशमा रहेका सम्पूर्ण नेपाली विद्यार्थीलाई स्वदेश फर्काउनु पर्ने माग गरेका छन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विषयमा देखिएको विवाद समाधान गर्न नेपाल सरकारले पटक पटक आह्वान गर्दा पनि भारत वार्तामा बस्न नमानेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको संघीय संसद अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले सीमामा नसुल्झिएका विषयमा छलफल गर्न नेपाल सरकारले आह्वान गरेको वार्ता यसअघि पनि भारतले लत्याएको बताए। सुगौली सन्धि विपरीत भारतीय सरकारले नेपालको भूमि आफ्नो क्षेत्रमा राखेर यसअघि नक्सा जारी गरेको बताए। उनले भारतीय सुरक्षाकर्मीलाई बस्न मात्र दिएको यसअघि नै खुलेको भन्दै त्यसकै आधारमा नेपालको भूमिलाई भारतले कब्जा गर्न नमिल्ने तर्क गरे। उनले कालापानी नेपालको क्षेत्रमा भारतले सडक बनाएपछि नेपाल सरकार गम्भीर भएर नक्सा सार्वजनिक गरेको बताए। उनले आफ्नो क्षेत्रमा सुरक्षा निकायको तैनाथीका साथै आवश्यक पूर्वाधार बनाउँदै जाने धारणा पनि राखे। मन्त्री गेवालीले अहिलेसम्म पनि नेपालको चाहना कूटनीतिक तौरबाट समस्याको समाधान गर्नु नै भएको दोहोर्याउँदै अन्य कुनै विकल्प नसोचेको प्रश्न पारेका छन्। यस्तै मन्त्री गेवालीले स्वदेश फर्कन चाहनेलाई प्राथमिकताका साथ फर्काउने तयारी सरकारले गरिरहेको बताएका छन्। भ्रमण भिसामा गएका, स्वास्थ्य अवस्था गम्भीर भएको र कम्पनीमा भिसा सकिएकालाई पहिलो प्राथमिकतामा राखेको उनले बताए। बैठकमा समिति सदस्यहरूले नेपालको भूमि कब्जा गरेर भारतीय सुरक्षाकर्मी राख्दा मौन रहँदा अहिलेको अवस्था आएकोले यसलाई अब गम्भीर भएर यस विषयमा समाधान खोज्नुपर्ने बताएका छन्। छलफलपछि बैठकले कूटनीतिक समाज मार्फत नेपालको भूमि प्राप्त गर्न राष्ट्रिय सहमतिका साथ ठोस पहल कदमी अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। यस्तै बैठकले विदेशमा समस्यामा परेका नेपाली नागरिकलाई प्राथमिकताका साथ स्वदेश ल्याउन समेत निर्देशन दिएको छ। हामीले फिर्ता पाउनुपर्छ, ल्याउँछौँ। यो कुरा मुख्य अहिले इतिहासको समीक्षा पछाडि गर्दै गरौँला, कहाँ कमजोरी भयो भन्ने कुरा, कसले गर्यो भन्ने कुरा, त्यतातिर जाने बेला होइन। अहिले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने बेला हो र एक टिक्को भएर हाम्रो अहिलेको चाहिँ प्रक्रियालाई अगाडि बढाएर सफल बनाउने विषय हो। त्यसैले त्यस सन्दर्भमा यो कुरालाई ध्यान दिँदै अरू ठोस कसरी अगाडि बढ्ने भन्ने बारेमा आवश्यक छलफल अनि प्रस्तुत गर्नका लागि यो गर्नु पनि पर्ने हुन्छ। तर यो दुईटा कुरालाई प्राथमिकता दिन्छ। हामी समाचारको अन्तमा छौं। अन्तमा खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग 2076 को प्राविधिक रिपोर्ट समितिको टेक्निकल रिपोर्ट एन्ड स्ट्राटेजी नामक पुस्तिकामा उल्लेख भएका धेरै तथ्याङ्क गल्ती भेटिएका छन्। गत शुक्रबार सार्वजनिक गरेको पुस्तकमा उल्लेख भएका धेरै तथ्याङ्कमा गल्ती भेटिएको बताइएको छ। लीगमा भएका खेल तथा संख्या, गोलकर्ता, रातो र पहेँलो कार्डको संख्या, म्यान अफ द म्याच आदि तथ्याङ्क यसमा समावेश रहेको छ। इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपालमा यो काम भएको र दक्षिण एसियामा पनि पहिलो भएको दावी गरेका छन्। पुस्तिकामा क्लब प्रोफाइलको नाम छुट्टै शीर्षक छ। क्लब प्रोफाइलमा क्लबको बल पोसेसनदेखि लिएर सर्च एक्युरेसीसम्म राखिएको छ, तर यस्ता सामान्य तथ्याङ्कमा पनि गल्ती देखिएको छ। लिगमा एउटा क्लबले 13 खेल्दा हारेको खेल 90 मिनटका दरले बढीमा एउटा खेलाडीले कुल 1170 मिनट खेल्छ, तर तथ्याङ्कमा धेरै खेलाडीले 1200 भन्दा बढी मिनट खेलेको उल्लेख गरिएको छ। यस्तै क्लबहरूले एक भन्दा बढी गोलकिपर प्रयोग गरे पनि केही क्लबको गोलकिपरको मात्र नाम उल्लेख छ। च्यासल युथ क्लबको गोलकिपरहरू एलन न्युपाने र अभिषेक बरालले क्रमशः 13 र 12 खेलेको उल्लेख गरेको छ। लिगमा जम्मा 13 खेल हुन्छ। यस्तै नेपाल पुलिसका 2 गोलकिपर लिगमा प्रयोग भएको थियो, तर इन्फाले रोशन खड्काको नाम मात्रै उल्लेख गरेको छ। इन्फाले अपडेट गरेको छ। फ्रेन्ड्स क्लब विरुद्ध ह्याट्रिक गरेको समेत विभिन्न कुराहरू उल्लेख गरेको छ। तर प्रकाशित भइसकेको बुकमा अब यो के हुन्छ यी उदाहरण मात्रै हुन्, अब गल्ती धेरै देखिएका छन्। शुक्रबार लीगको प्राविधिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा इन्फा उपाध्यक्ष उपेन्द्रमान सिंहले टेक्निकल कमिटीले मेहनत गरेर यो तयार पारेको पनि बताएका थिए। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै पनि जारी। उच्च स्तरीय चिकित्सक र तत्काल थप सुरक्षाकर्मी परिचालन गर्न बाँकेको नरनापुर गाउँपालिकाको माग। आइतबार थप 19 जनामा कोरोना संक्रमण। नेपालमा कुल संक्रमितको संख्या 603 पुग्यो। काठमाडौँको डिली बजार कारागारमा चौकीदार राख्ने विषयमा झडप।
र शहीद स्मारक ए डिभिजन लिगद्वारा सार्वजनिक पुस्तकको तथ्याङ्कमा गल्ती नै गल्ती। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। कोरोना भाइरसको संक्रमणबाट तपाईँ पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। हवस् त, नमस्कार।